धमाधम लघुवित्तहरू करिब करिब बयानब्बेवटा लघुवित्त संस्थाहरू थियो स्थापना गरेको गरे, गरे। लाइसेन्स दिएको दिए है अब फिल्डमा गएर चाहिँ कस्तो छ कारोबारहरू भनेर राम्रोसँग हेर्न नसर्ने लाइसेन्स दिएको दिए गर्दा यो दुई तिनटै पक्षबाट यो चाहिँ कमजोरी चाहिँ भएको मैले महसुस भसि नेपाल राष्ट्र ब्याङ्कले एकताका चाहिँ लघुवित्त संस्थालाई धमाधम लाइसेन्स दियो हजुरले भन्या जसरी नै अनि अहिले चाहिँ मर्जरमा एकदमै प्रोत्साहन गरिरहेछ यसलाई चाहिँ कसरी हेर्नु भएको छ पहिला लाइसेन्स दियो अहिले चाहिँ मर्जरमा जानलाई चाहिँ एकदमै प्रोत्साहन गरिरहेछ नि त हजुर हो अब के भयो भने धेरै लघुवित्त भएर सबै यो स्थितिहरू देखिसकेका छ देखेपछि त यही सङ्ख्यामा लघुवित्त हुने हो भने त यति सङ्ख्याको लघुवित्त त नेपालमा आवश्यकै छैनन् र अनि अब अनि अब के भन्ने सानो क्यापिटल पनि भयो अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति यो त अलि दरिलो खालको क्यापिटल बनाएर जानुपर्ने हुन्छ किनभने गरिबमा कहिले कहिले सक आउँदाखेरि पनि त्यसले चाहिँ कभर गर्न सक्ने किसिमबाट जानुपर्छ गएपछि अनि हामीले नै हामीले नै मै रघि त